नमस्ते स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई यो चिसो मौसममा तातो लोकल कुखुराको झोल त्यो पनि लोकल स्टाइलमा बनाएर देखाउँछु। लोकल कुखुराको झोललाई हजुरहरूले यसरी बनाउनु भयो भने चाहिँ एकदमै अथेन्टिक टेस्ट आउँछ। लोकल कुखुराको झोल बनाउनको लागि मैले यहाँ लिएको छु लोकल कुखुराको मासु। त्यसपछि मैले यहाँ कराईमा तोरीको तेल तताउन राखेँ। अब यसमा मेथी, ज्वानो अनि सौंफ पुर्याउनु पर्छ। यसरी ज्वानो, मेथी, सौंफ पुर्याएर बनाएको लोकल कुखुराको झोलले चाहिँ हजुरहरूलाई चिसो लागेको बेलामा पनि एकदमै फाइदा गर्छ। साथै यो सुत्केरीको लागि पनि एकदमै फाइदाजनक हुन्छ। त्यसपछि मैले यसमा तेजपत्ता, दालचिनी, ल्वाङ, सुकुमेल राखेँ। अनि मैले यसमा 1 सानो चम्चा बेसार राखेँ। त्यसपछि अब यो कुखुराको मासु पनि राख्ने। यसरी पहिले नै तेलमा बेसार राख्दाखेरि चाहिँ मासुमा एकदमै राम्रो कलर आउँछ। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई कभर गरेर मिडियम फ्लेममा 10-15 मिनेट जति पकाउनु पर्छ। यसलाई अब एकपटक चेक गरौँ। मासुबाट यसरी तेल निक्लिन थालेपछि अब यसमा मसिनो पारेर काटेको प्याज राख्ने। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। र अब यो प्याजलाई चाहिँ मासुसँगै अर्को 3-4 मिनेट जति भुट्नु पर्छ। प्याज पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले पिसेको अदुवा लसुन राखेँ। अनि त्यस्तै एउटा काटेको टमाटर पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गरेर यो टमाटर र अदुवा लसुनलाई एकैछिन पाक्न दिनुपर्छ। टमाटर पनि लगभग पाक्न लागेपछि मैले यसमा राखेँ मिट मसाला। हजुरहरूले जिरा, धनिया पाउडर अनि गरम मसला मात्रै राख्नु भए पनि हुन्छ। त्यस्तै थोरै रातो धुलो खुर्सानी राख्ने, यो चाहिँ अप्सनल हो। सबैलाई राम्रोसँग मिक्स गर्ने। र अब यसलाई कभर गरेर मसलासँगै अर्को 3-4 मिनेट जति पकाउनु पर्छ। मसला राम्रोसँग पाकिसकेपछि अब यसमा थोरै मनतातो पानी राख्ने र यसलाई चाहिँ मजाले चलाउनु पर्छ। त्यसपछि अब यसमा आवश्यकता अनुसार झोल राख्ने। मासुमा झोल बनाउँदाखेरि चाहिँ हजुरहरूले तातो पानी राख्नु होला, स्वाद मिठो आउँछ। अब यो झोललाई चाहिँ मजाले उमाल्नु पर्छ। झोल राम्रोसँग उम्रिसकेपछि अब यसमा हजुरहरूले स्वाद अनुसार काटेको हरियो धनिया राख्नु होला। अब हाम्रो यो लोकल कुखुराको झोल मासु चाहिँ खानको लागि रेडी भइसकेको छ। यो झोललाई चाहिँ हजुरहरूले यत्तिकै सुपको रूपमा पनि खान सक्नुहुनेछ, अथवा यसलाई चाहिँ तातो भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो लोकल कुखुराको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।